भक्ति दर्शन समाचार में स्वागत छ म रञ्जना श्रेष्ठ। आज मिति 2079 साल श्रावण महीना को 18 गते बुधवार श्रावण शुक्ल पक्ष को षष्ठी तिथि 25:51 उपरांत सप्तमी तिथि चंद्रमा कन्या राशि में रहने विषम्बत 2022 अगस्त महीना को 3 तारीख शक संबत 1944 र नेपाल संबत 1142 आज सूर्योदय बिहान 5:28 में सूर्यास्त साँझ 6:50। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। कल्की जयन्ती आज भगवान विष्णु को 10 तथा अंतिम अवतार कल्की अवतार। आज को दिन भगवान विष्णु को शक्ति पुरुषोत्तम अवतार कल्की भगवान को भक्तिगान स्तुति एवं पूजा आजा जप ध्यान गरी मनाइने। कलियुग में अधर्म बढ्न थालेपछि भगवान विष्णुले कल्की अवतार में जन्म लिएर सबै पापीहरूको विनाश गरी मानव जगतलाई धर्म को मार्ग में पुनर्स्थापित गराउने धार्मिक ग्रन्थहरूमा उल्लेख। महोत्तरी जिल्लाको मटिहानी नगरपालिका 7 मा अवस्थित प्रसिद्ध लक्ष्मीनारायण मठ में परम्परागत रूप में मनाइदै आएको पौराणिक झुलनोत्सव पर्व सुरु। आउँदो पूर्णिमा का दिनसम्म मनाइने झुलनोत्सव में लक्ष्मीनारायण मठबाट प्रत्येक साँझ कलात्मक पालकी में बाजागाजा का साथ भगवान राम सीता को मूर्ति राखी भजन कीर्तन गर्दै झूला झुलाइने परंपरा। भगवान राम सीताले श्रावण महीना में यसैगरी झूला झूले सम्झना गर्दै झुलनोत्सव मनाउने गरिएको। झूला का अवसर में मटिहानी में मेला आयोजना गरिने चलन। मेला हेर्न र भगवान राम सीता को झुलनोत्सव में सहभागी हुन नेपाल र भारत का श्रद्धालुहरूको भीड़ लाग्ने गर्छ। ललितपुर को गोदावरी नगरपालिका 13 स्थित संतानेश्वर महादेव मंदिर स्थित वन क्षेत्र में श्रीखंड रोपण गरियो। शिवजीलाई सबैभन्दा बढी मन पर्ने वस्तु में श्रीखंड रहेकाले सो को वृक्षारोपण गरिएको भनाए। मंदिर क्षेत्र में यसअघि 35 जात का रुद्राक्ष पारिजात अमला का साथ ही विभिन्न फूल का बिरुवा रोपे मंदिर को वातावरण स्वच्छ तथा हराभरा बनाइरहेको। स्वस्थानी व्रतकथा में आधारित धार्मिक मान्यता बोकेको सो शिव मंदिर में पूजा अर्चना करे में संतान सुख प्राप्त नगरेका दंपति को संतान होने धार्मिक मान्यता। यस मंदिर में महादेव को मूर्ति प्राकृतिक रहेकाले ज्योतिर्लिंग बका रूप में समेत पूज्ने गरिएको। पशुपति क्षेत्र भएर बग्ने बागमती स्वच्छ बनाउन माथिल्लो तटीय क्षेत्र में फोहोर पानी प्रशोधन केन्द्र निर्माण। गुहेश्वरी में निर्माण गरेको फोहोर पानी प्रशोधन केन्द्र को उद्घाटन गर्दै प्रधानमंत्री शेरबहादुर देउवाले विश्व का हिंदू को आस्था को केन्द्र पशुपतिनाथ में धार्मिक पर्यटन बढ़ने विश्वास। गुहेश्वरी को फोहोर पानी प्रशोधन केन्द्र निर्माण संपन्न भएसँगै बालकुमारी धोबीघाट सल्लाघारी हनुमानघाट गोकर्ण लगायत स्थान में निर्माण सुरु। सरकार को 15 योजना अनुसार प्रशोधन सहित को फोहोर पानी लाभान्वित जनसंख्या 20% तथा दिगो विकास लक्ष्य अनुसार सन् 2030 50% होने लक्ष्य। दोलखा को लादुक में रहकर प्राकृतिक भोरले झरना में रमाने पर्यटक बढ़ते चट्टान युक्त पहाड़ को फेद में बनाइएको सड़क में चुचुरोबाट खसेको झरना र तलको प्रवाहित नदी को सौंदर्य में सजिलै रमाउन सकिने। शुक्रवार शनिवार सहित बिदा को दिन बाह्य तथा आंतरिक पर्यटक को भीड़ लाग्ने। सिंहटीबाट 3 किलोमीटर दूरी में अवस्थित सो झरना चरिकोटदेखि 39 किलोमीटर दूरी को सड़क हुँदै पुग्न सकिने। झरना में नियमित पर्यटक आने वातावरण का लगी प्रचार प्रसार व्यापक पारे वाध्यक्ष रामचंद्र खड़का को भनाए। अब समाचार विस्तार में कल्की जयंती आज भगवान विष्णु को 10 तथा अंतिम अवतार कल्की अवतार भनिन्छ। आजको दिन भगवान विष्णु को शक्ति पुरुषोत्तम अवतार कल्की भगवान को भक्तिगान स्तुति एवं पूजा आजा जप ध्यान गरी मनाइने गरिन्छ। हिंदू धार्मिक एवं पौराणिक कथन अनुसार भगवान श्री विष्णु को इनै कल्की अवतारबाट पापी कलियुग को अंत्य भई समस्त जीव र मानव जगत को भविष्य में उद्धार तथा कल्याण होने धार्मिक विश्वास रहेको छ। एक रिपोर्ट।
आजको दिन भगवान विष्णुको शक्ति पुरुषोत्तम अवतार कल्की भगवानको भक्तिगान स्तुति एवं पूजा आजा जप ध्यान गरी यो जयन्ती मनाइन्छ। भगवान विष्णुको दशौं तथा अन्तिम अवतार कल्की अवतार भविष्यमा आजकै दिन यस कलियुगमा जन्म लिने धार्मिक मान्यता छ। हिन्दू धर्मावलम्बीहरूले भगवान विष्णुको अवतारको रूपमा मनाइने यस जयन्ती भक्तिभावले पूजा अर्चना जप तप ध्यान गरी मनाउने गरिन्छ। हिन्दू धार्मिक एवं पौराणिक कथनअनुसार भगवान श्री विष्णुको यिनै कल्की अवतारबाट पापी कलियुगको अन्त्य भई समस्त जीव र मानव जगतको भविष्यमा उद्धार तथा कल्याण हुने धार्मिक विश्वास रहेको छ। कल्की जयन्तीले भगवान विष्णुको यो अन्तिम अवतारको जन्म हुन लागेको सम्झना गराउँछ। कलियुगमा अधर्म बढ्न थालेपछि कल्की अवतारले जन्म लिएर सबै पापीहरूको विनाश गरेर पुनः एकपटक यो मानव जगतलाई धर्मको मार्गमा पुनः स्थापित गराउने धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएको छ। भगवान विष्णुको यो अवतार 64 कलाले युक्त छ। पुराण अनुसार भगवान विष्णुको यो अवतारले एकजना तपस्वी ब्राह्मणको घरमा पुत्रको रूपमा जन्म लिए देवदत्त नामक घोडामा सवार भएर संसारमा पापीहरूको विनाश गर्ने मान्यता छ। हिन्दू धर्मग्रन्थहरू एवं हिन्दू पुराण मध्येको कल्की पुराण र श्रीमद् भागवत गीतामा कथन गरिएअनुसार वर्तमान कलियुगको अन्तमा पृथ्वीमा व्याप्त अत्याचार पाप अधर्म लुटपाट हत्या हिंसाको अन्त्य गरी कलियुगको समापन गरेर सबै जीव प्राणीको उद्धार गर्न सत्कर्म धर्मको रक्षा गरी सतयुगको यस जगतमा पुनः स्थापना गर्न भगवान श्री हरिविष्णुले अन्तिम अवतारको रूपमा कल्की अवतार भविष्यमा धारण गर्नुहुनेछ भन्ने व्याख्या गरिएको छ। महोत्तरी जिल्लाको मटिहानी नगरपालिका 7 अवस्थित प्रसिद्ध लक्ष्मीनारायण मठमा परम्परागत रूपमा मनाइँदै आएको पौराणिक झुलनोत्सव पर्व अहिले सुरु भएको छ। आउँदो पूर्णिमाका दिनसम्म मनाइने झुलनोत्सवका लागि लक्ष्मीनारायण मठबाट प्रत्येक साँझ कलात्मक पालकीमा बाजा गाजाका साथ भगवान राम सीताको मूर्ति राखी भजन कीर्तन गर्दै झुलाघरमा पुर्याएर राति अबेरसम्म झुला झुलाइने परम्परा रहेको छ। भगवान राम सीताको श्रावण महिनामा यसै गरी झुला झुलेको सम्झना गर्दै झुलनोत्सव मनाइने गरिएको हो। झुलाका अवसरमा मटिहानीमा मेला आयोजना गरिएको छ। मेला हेर्न र भगवान राम सीताको झुलनोत्सवमा सहभागी हुन नेपाल र भारतका श्रद्धालुहरूको भिड लाग्ने गर्दछ। एक रिपोर्ट। साउन शुक्ल पक्ष सुरु भएसँगै मध्य प्रदेशको प्राचीन मिथिला क्षेत्रमा चाडपर्वको रौनक छाएको छ। साउन महिना नै शिव भक्तिमा झुम्ने मिथिलामा शुक्ल पक्ष सुरु भएसँगै एकपछि अर्को पर्वले चाडबाडको रौनक बढाएको हो। साउन शुक्ल पक्षको तृतीया तिथिमा नवविवाहिता मिथिलानीले 13 दिने मधुश्रावणी पर्व सम्पन्न गरेका छन्। सोही तिथिमै मिथिला झुलनोत्सव सुरु भएको छ। तृतीयादेखि पूर्णिमासम्म मिथिलामा झुलनोत्सवको परम्परा छ। यस अवसरमा मठ मन्दिर र धार्मिक स्थलहरूमा मर्यादा पुरुषोत्तम श्रीराम र मिथिला नन्दिनी सीताको प्रतिमा चाँदीको डोलामा राखेर भजन कीर्तन गाउँदै झुलाकर पुर्याइन्छ। अघि तेत्रायुगमा ससुराल आउनुभएका भगवान रामलाई जनकपुर धाममा सोही समयमा ठाउँ ठाउँमा झुला खेलाएको सम्झनामा यो परम्परा चलेको लक्ष्मीनारायण मठका उत्तराधिकारी महन्त रविन्द्र दास वैष्णवले बताउनु भएको छ। यस पर्वका अवसरमा मिथिला क्षेत्रका सबैजस्तो मठ मन्दिरमा अहिले झुलनोत्सव समारोह आयोजना गरिएका छन्। प्रत्येक साँझ राम सीताका प्रतिमा झुला घरमा पुर्याएपछि सन्त महन्त र सर्वसाधारणले राम सीताका महिमा कान गाउँदै पालेपालो राम सीताका प्रतिमा राखिएका झुला झुलाउँछन्। यसै अवसरमा महोत्तरीको मटिहानी स्थित लक्ष्मीनारायण मठसँगै झुलाघर उत्सवमय बनेको छ। महोत्तरी र आसपासका मठ मन्दिरबाट राम सीताको प्रतिमा यही झुला घरमा ल्याइएको छन्। महोत्सवमा सन्त र महन्तहरूको जमघटले आफ्नो नगर अहिले उत्सवमय बनेको मटिहानीका नगर प्रमुख हरिप्रसाद मण्डल बताउनुहुन्छ। महोत्सवभर प्रत्येक साँझ प्रारम्भ हुने झुलोत्सव मध्य रातसम्म जारी रहन्छ। यस क्रममा रामायण पाठ गर्ने रामलीला मञ्चन गर्ने परम्परा छ। झुलोत्सवका लागि प्राचीन मिथिला क्षेत्रका भारतको बिहार राज्यको तिरहुतसम्मका सन्त महन्त जम्मा भएका छन्। मठ मन्दिरमा सिंहासन निर्माण गरी भगवान राम सीताको प्रतिमा राखेर झुलाइने गरी खुदा यो पर्वलाई झुलोत्सव भन्ने गरिएको हो। झुलोत्सवसँगै मिथिलामा साउन शुक्ल पञ्चमीका दिन लग 5 पर्व मनाएका छन्। नाग देवताको पूजा आर्चना गर्ने यो पर्वको प्रभावले सर्प आदिको भय नहुने जनविश्वास गरिन्छ। त्यसरी नै साउन शुक्ल पक्ष प्रारम्भसँगै मिथिलामा राखी पर्वको रौनक पर्छ।
भएको छ। दाजुभाइ दिदीबहिनी बीच आत्मीय सम्बन्धको प्रतीक मानिने साउन पूर्णिमाका दिन मनाइने राखीको रमझम र पूर्व तयारी साउन शुक्ल पक्षको प्रारम्भसँगै सुरु हुन्छ। मिथिलामा आचना गरिने महोत्सव शुभ कार्य र सबै कर्मकाण्डीय अनुष्ठान मिथिला पञ्चाङ्ग र विद्यापति पञ्चाङ्गका आधारमा निर्णय गरिन्छ। दुवै प्रचलित पञ्चाङ्गमा वर्षको पहिलो महिनाको गणना साउन शुक्ल पक्षसँगै प्रारम्भ हुन्छ। वर्षको प्रारम्भ नै साउन शुक्ल पक्षबाट सुरु हुने भएको हुँदा सबै चाडपर्वको प्रारम्भ साउनदेखि नै हुने मान्यता मिथिलामा स्थापित भएको प्रतिवास दुईका पण्डित महेश कुमार झाको भनाई छ। ललितपुरको गोदावरी नगरपालिका 13 स्थित सन्तानेश्वर महादेव मन्दिर स्थित वन क्षेत्रमा श्रावणको तेस्रो सोमबारको अवसरमा श्रीखण्ड रोपण गरिएको छ। शिवजीलाई सबैभन्दा बढी मनपर्ने वस्तुमा श्रीखण्ड रहेकाले सो वृक्षारोपण गरी प्राकृतिक संरक्षणमा समेत जोड दिएको हो। नगरपालिकाका जनप्रतिनिधिका साथै विभिन्न क्षेत्रमा आबद्ध व्यक्तिको उपस्थितिमा 54 श्रीखण्डका वृक्ष रोपिएको सन्तानेश्वर मन्दिर संरक्षण तथा सम्वर्धन सेवा समितिका अध्यक्ष विनोद खड्काले बताउनु भएको छ। उहाँका अनुसार यस मन्दिर हाताभित्रको 150 रोपनी जमिनमा हरेक वर्ष तेस्रो श्रावणको सोमबार फुल एवं औषधिजन्य बिरुवा वृक्षारोपण गर्ने चलन रहँदा त्यस कामलाई पूर्णता दिएको हो। यसअघि 35 जातका रुद्राक्ष पारिजात अमलाका साथै विभिन्न फुलका बिरुवा रोपेर मन्दिरको वातावरण स्वच्छ तथा हराभरा बनाइरहेको खड्काको भनाइ रहेको छ। स्थानीय व्रत कथामा आधारित धार्मिक मान्यता बोकेको सो शिव मन्दिरमा बिहानैदेखि सोमबार भक्तजनको घुइँचो उल्लेख्य मात्रामा रहेको मन्दिरका पुजारी गङ्गाराम गौतमले बताउनु भएको हो। विवाह गरी लामो समयसम्म सन्तान सुख प्राप्त नगरेका साथै सन्तानको रक्षा हुने पनि धार्मिक मान्यता रहेको छ। सतीदेवीको उपल्लो ओठ पतन भएर उत्पत्ति भएको सो महादेवको मूर्ति प्राकृतिक रहेकाले ज्योतिर्लिङ्ग शिवका रूपमा समेत पुज्ने गरेको बताइन्छ। पशुपति क्षेत्र भएर बग्ने बागमतीलाई स्वच्छ बनाउन माथिल्लो तटीय क्षेत्रमा फोहोर पानी प्रशोधन केन्द्र निर्माण गरिएको छ। खानेपानी मन्त्रालयले गुहेश्वरीमा निर्माण गरेको फोहोर पानी प्रशोधन केन्द्रको उद्घाटन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले यसले विश्वका हिन्दूहरूको आस्थाको केन्द्र पशुपतिनाथमा धार्मिक पर्यटन बढ्ने बताउनु भएको छ। पशुपति क्षेत्रमा स्वच्छ पानी बग्न थालेपछि धार्मिक पर्यटन प्रवर्धनमा पनि सहयोग पुग्ने प्रधानमन्त्री देउवाको विश्वास रहेको छ। गुहेश्वरीको फोहोर पानी प्रशोधन केन्द्र निर्माण सम्पन्न भएसँगै बालकुमारी धोबीघाट सल्लाघारी हनुमानघाट गोकर्ण लगायत स्थानमा निर्माण सुरु भएको केन्द्रको निर्माणमा पनि तीव्रता दिन प्रधानमन्त्री देउवाले सरकार निकायलाई निर्देशन दिनुभएको छ। एक रिपोर्ट। पशुपति क्षेत्र भएर बग्ने बागमतीलाई स्वच्छ बनाउन माथिल्लो तटीय क्षेत्रमा फोहोर पानी प्रशोधन केन्द्र निर्माण गरिएको छ। सो केन्द्रको उद्घाटन प्रधानमन्त्री शेरबहादुर देउवाले गर्नुभएको हो। खानेपानी मन्त्रालयले गुहेश्वरीमा निर्माण गरेको फोहोर पानी प्रशोधन केन्द्रको उद्घाटन गर्दै उहाँले यसले विश्वका हिन्दूको आस्थाको केन्द्र पशुपतिनाथमा धार्मिक पर्यटन बढ्ने बताउनु भएको छ। पशुपति क्षेत्रमा स्वच्छ पानी बग्न थालेपछि धार्मिक पर्यटन प्रवर्धनमा पनि सहयोग पुग्ने प्रधानमन्त्री देउवाको विश्वास छ। पशुपति क्षेत्रको बागमतीमा स्वच्छ पानी बगाउन विक्रम सम्बत 2058 सुरु भएको 1,60,00,000 लिटर पानी प्रशोधन केन्द्र निर्माणले केही सहयोग गरेको थियो। नयाँ प्रशोधन केन्द्रबाट 3,24,00,000 लिटर फोहोर पानी प्रशोधन भएपछि यस क्षेत्रको बागमतीमा सग्लो पानी बग्ने आशा गरिएको छ। गुहेश्वरीको फोहोर पानी प्रशोधन केन्द्र निर्माण सम्पन्न भएसँगै बालकुमारी धोबीघाट सल्लाघारी हनुमानघाट गोकर्ण लगायत स्थानमा निर्माण सुरु भएको केन्द्र निर्माणमा पनि तीव्रता दिन प्रधानमन्त्री देउवाले सरकार भएका निकायलाई निर्देशन दिनुभएको छ। खानेपानी मन्त्री उमाकान्त चौधरीले 2046 सालको ऐतिहासिक जनआन्दोलनको परिणाम स्वरूप मुलुकमा प्रजातन्त्र पुनस्थापना भएपछिका सरकारबाट काठमाडौँ उपत्यकाको बढ्दो सहरीकरणका कारण पवित्र बागमती नदी र यसका सहायक नदीलाई स्वच्छ सफा र हराभरा एवं जीवन्त राख्न विभिन्न प्रयास सुरु भएको बताउनु भएको छ। सरकारको 15 योजना अनुसार प्रशोधन सहितको फोहोर पानीबाट लाभान्वित जनसङ्ख्या 20% तथा दिगो विकास लक्ष्य अनुसार सन् 2030 50% हुने लक्ष्य रहेको जनाइएको छ। उहाँले भन्नुभयो, हालसम्म सरकारको ध्यान सम्पूर्ण नेपाली जनतालाई खानेपानी उपलब्ध गराउनेतर्फ केन्द्रित रहेको छ।
खोरपानी प्रशोधनलाई पनि प्राथमिकताका साथ एकीकृत रूपमा अगाडि बढाउनु आजको आवश्यकता हो। ढल तथा खोरपानी व्यवस्थापन गर्ने काम विभिन्न निकायबाट भइरहेकोमा यी निकायबीच उपयुक्त समन्वयको अभावमा अपेक्षित लक्ष्य हासिल गर्न सकिएको छैन। अपेक्षित लक्ष्य हासिल गर्न थल तथा फोहोर पानी व्यवस्थापन सम्बन्धी सम्पूर्ण कामको मापदण्ड तथा नीतिमा एकरूपता कायम गर्दै ठुला आयोजनाको हकमा एउटै छाता अन्तर्गत एकीकृत रूपमा कार्यान्वयन गर्न आवश्यक देखिएको मन्त्रालयले जनाएको छ। यो केन्द्रबाट 995 हेक्टरका करिब 3,00,000 नागरिक लाभान्वित हुने बताइएको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष विश्वनाथ पौडेलले नयाँ सहरमा अनिवार्य रूपमा फोहोर पानी प्रशोधन केन्द्र निर्माणका लागि योजना बनाइने प्रतिबद्धता जनाउनु भएको छ। यसतर्फ आयोगले ध्यान केन्द्रित गरेको जानकारी पनि उहाँले गराउनु भएको छ। यसैगरी पूर्व मन्त्री एवं सांसद भीमसेन दास प्रधानले काठमाडौँ उपत्यकाको वास्तविक सभ्यता बागमती र विष्णुमती नदी भएको बताउनु भएको छ। बागमती सफा बनाउन पूर्व प्रधानमन्त्री विजया प्रसाद कोइरालाले सुरु गर्नु भएकोमा केन्द्र निर्माणसँगै यसले सार्थकता पाएकोमा खुसी व्यक्त गरिएको छ। विष्णुमतीमा पनि फोहोर पानी प्रशोधन केन्द्र निर्माण गर्न सांसद प्रधानले सरकार भएका निकायको ध्यान आकर्षण गराउनु भएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले राजधानी सहरमा ठलबाट सिधै नदीमा ठल हालिकाले बागमती लगायत नदी फोहोर बनेको बताउनु भएको छ। ठल वर्षाको पानी छुट्याउन सरकार भएका निकायले काम गर्नुपर्ने उहाँको भनाइ छ। यसका लागि महानगरपालिकाले जनचेतना जगाउने पनि महानगर प्रमुख शाहले बताउनु भएको छ। काठमाडौँ उपत्यकाका हिटी ढुङ्गेधारालाई पूर्ण जीवन दिन मन्त्रालयसँग सहकार्य गर्ने बारेमा खानेपानी मन्त्रीसँग कुरा भएको पनि सो अवसरमा उहाँले जानकारी दिनुभएको हो। यसैगरी खानेपानी मन्त्रालयका सचिव मैराम गेलालले हालसम्म फोहोर पानी प्रशोधनमा न्यून उपलब्धि 3% मात्र भएकोमा केन्द्रको निर्माण सम्पन्न भएर सञ्चालनमा आएपछि यसमा वृद्धि हुने बताउनु भएको छ। एसियाली विकास ब्याङ्कका देशीय निर्देशक अर्णव कुशाहले केन्द्र सञ्चालन भएपछि नदीको फोहोर कम गर्न सहयोग मिले विश्वास व्यक्त गर्नुभएको छ। पशुपतिनाथको धार्मिक महत्त्व बढाउन र बागमतीमा स्वच्छ पानी बगाउन पनि यसबाट सहयोग पुग्ने बताइएको छ। यस्तै काठमाडौँ उपत्यका खानेपानी लिमिटेड आयोजना कार्यान्वयन निर्देशनालयका आयोजना निर्देशक राजेन्द्र सापकोटाले फोहोर पानी प्रशोधन गरेर गन्धरहित ग्यास वातावरणमा जोडिने जानकारी दिनुभएको छ। फोहोर पानी प्रशोधनबाट निस्किएको ग्यासले विद्युत निकाली केन्द्र सञ्चालनमा 50% विद्युत आपूर्ति हुने जानकारी पनि सो अवसरमा दिएको थियो। दोलखाको उत्तरी क्षेत्रको बिगु गाउँपालिका 4 लादुकमा रहेको प्राकृतिक भोरले झरनामा रमाउने पर्यटकहरू बढ्दै गएका छन्। चट्टानयुक्त पहाडको फेदमा बनाइएको सडकमा चुचुरोबाट खसेको यो झरना र तलको प्रवाहित नदीको सौन्दर्यमा सजिलै रमाउन सकिने भएकाले पर्यटकीय चहल पहलमा वृद्धि हुन थालेको बताइएको छ। सिङ्गटी लामा बगर सडक खण्ड अन्तर्गतको सडकमा खसेको यो झरनाको पानी 20 मिटर बगेर तामाकोसी नदीमा मिसिएको छ। सडकमा गुड्ने सयौँ सवारी साधन झरनाको पानीले धेर थोर भिजेर जाने गर्दछन्। कतिपय यात्रु भने घन्टौँसम्म गाडी रोकेर झरनाको चिसो पानीलाई स्पर्श गराउँदै शीतलता र आनन्द लिने गरेको बताइन्छ। झरना अवलोकन गर्ने मुख्य उद्देश्यले टाढा टाढाबाट पनि मानिसहरू यहाँ आउने गरेका छन्। पछिल्ला दिनहरूमा सुन्दरताले भरिपूर्ण यो भोरले झरनामा पुग्ने पर्यटकको सङ्ख्या बढ्दै जान थालेको बताइन्छ। शुक्रबार शनिबार सहित बिदाको दिन बाह्य तथा आन्तरिक पर्यटकको भिड लाग्ने गरेको बताइएको छ। उत्तरी क्षेत्रको मुख्य बजार सिङ्गटी नजिकै रहेको भोरले झरनामा पुग्न 20 मिनट यहाँबाट लाग्दछ। सिङ्गटीबाट 3 किलोमिटर दूरीमा अवस्थित सो झरना चरिकोटदेखि 39 किलोमिटर दूरीको सडक हुँदै पुगिन्छ। झरनामा नियमित पर्यटक आउने वातावरणका लागि प्रचार प्रसारलाई व्यापक पारिएको वडाध्यक्ष रामचन्द्र खड्काले बताउनु भएको छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कल्की जयन्ती आज भगवान विष्णुको 10 तथा अन्तिम अवतार कल्की अवतार। आजको दिन भगवान विष्णुको शक्ति पुरुषोत्तम अवतार कल्की भगवानको भक्तिगान स्तुति एवं पूजा आजा जप ध्यान गरी मनाइने।
कलियुगमा अधर्म बढ्न थालेपछि भगवान विष्णुले कल्की अवतारमा जन्म लिएर सबै पापीहरूको विनाश गरी मानव जगतलाई धर्मको मार्गमा पुनर्स्थापित गराउने धार्मिक ग्रन्थहरूमा उल्लेख। महोत्तरी जिल्लाको मटिहानी नगरपालिका 7 अवस्थित प्रसिद्ध लक्ष्मीनारायण मठमा परम्परागत रूपमा मनाइँदै आएको पौराणिक झुलनोत्सव पर्व सुरु। आउँदो पूर्णिमाका दिनसम्म मनाइने झुलनोत्सवमा लक्ष्मीनारायण मठबाट प्रत्येक साँझ कलात्मक पालकीमा बाजागाजाका साथ भगवान राम सीताको मूर्ति राखी भजन कीर्तन गर्दै झुला झुलाइने परम्परा। भगवान राम सीताले श्रावण महिनामा यसै गरी झुला झुलेको सम्झना गर्दै झुलनोत्सव मनाउने गरिएको। झुलाका अवसरमा मटिहानीमा मेला आयोजना गरिने चलन। मेला हेर्न र भगवान राम सीताको झुलनोत्सवमा सहभागी हुन नेपाल र भारतका श्रद्धालुहरूको भिड लाग्ने गरे। ललितपुरको गोदावरी नगरपालिका 13 स्थित सन्तानेश्वर महादेव मन्दिर स्थित वनक्षेत्रमा श्रीखण्ड रोपण गरियो। शिवजीलाई सबैभन्दा बढी मनपर्ने वस्तुमा श्रीखण्ड रहेकाले सोको वृक्षरोपण गरिएको भनाए। मन्दिर क्षेत्रमा यसअघि 35 जातका रुद्राक्ष पारिजात अमलाका साथै विभिन्न फुलका बिरुवा रोपेर मन्दिरको वातावरण स्वच्छ तथा हराभरा बनाइरहेको। स्वस्थानी व्रतकथामा आधारित धार्मिक मान्यता बोकेको सो शिव मन्दिरमा पूजा अर्चना गरेमा सन्तान सुख प्राप्त नगरेका दम्पतिको सन्तान हुने धार्मिक मान्यता। यस मन्दिरमा महादेवको मूर्ति प्राकृतिक रहेकाले ज्योतिर्लिङ्ग बोका रूपमा समेत पुज्ने गरिएको। पशुपति क्षेत्र भएर बग्ने बागमतीलाई स्वच्छ बनाउन माथिल्लो तटीय क्षेत्रमा फोहोर पानी प्रशोधन केन्द्र निर्माण। गुहेश्वरीमा निर्माण गरेको फोहोर पानी प्रशोधन केन्द्रको उद्घाटन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वका हिन्दूको आस्थाको केन्द्र पशुपतिनाथमा धार्मिक पर्यटन बढ्ने विश्वास। गुहेश्वरीको फोहोर पानी प्रशोधन केन्द्र निर्माण सम्पन्न भएसँगै बालकुमारी धोबीघाट सल्लाघारी हनुमानघाट गोकर्ण लगायत स्थानमा निर्माण सुरु। सरकारको 15 योजना अनुसार प्रशोधन सहितको फोहोर पानीबाट लाभान्वित जनसङ्ख्या 20% तथा दिगो विकास लक्ष्य अनुसार सन् 2030 50% हुने लक्ष्य। दोलखाको लादुकमा रहेको प्राकृतिक भोरले झरनामा रमाउने पर्यटकहरू बढ्दै चट्टानयुक्त पहाडको फेदमा बनाइएको सडकमा चुचुरोबाट खसेको झरना र तलको प्रवाहित नदीको सौन्दर्यमा सजिलै रमाउन सकिने। शुक्रबार शनिबार सहित बिदाको दिन बाह्य तथा आन्तरिक पर्यटकको भिड लाग्ने। सिङ्गटीबाट 3 किलोमिटर दूरीमा अवस्थित सो झरना चरिकोटदेखि 39 किलोमिटर दूरीको सडक हुँदै पुग्न सकिने। झरनामा नियमित पर्यटक आउने वातावरणका लागि प्रचार प्रसारलाई व्यापक पारिएको वडाध्यक्ष रामचन्द्र खड्काको भनाई। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्ति दर्शन @emountainTV.com हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म संस्कृति र संस्कारको सम्भाग भक्ति दर्शन टेलिभिजन SD हेर्दै रहनुहोला। नमस्कार।